नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ स्मार्ट न्युज नेपाल र यो हो कार्यक्रम ज्योतिष मार्ग। कार्यक्रम ज्योतिष मार्गको आजको एपिसोडमा म तपाईँहरू समक्ष लिएर उपस्थित भएको छु 2078 सालको विषयमा केही जानकारीहरू। 2078 साल तपाईँ हाम्रो लागि कसरी आउनेछ, कसरी बित्नेछ, स्पेसली संसारभरिकै लागि 2078 सालले के कस्तो फल लिएर आएको छ, विभिन्न क्षेत्रको कुरा म तपाईँहरूसँग गर्न गइरहेको छु। विद्यार्थीवर्गको विषयमा, त्यसै गरी राजनीतिको विषयमा, त्यसै गरी सामाजिक क्षेत्रको विषयमा, कृषिको विषयमा र प्राविधिक क्षेत्रहरू, रिसर्च अनुसन्धानहरूको विषयमा पनि म तपाईँहरूसँग केही जानकारीहरू सेयर गर्न गइरहेको छु। र सुरु गरौँ 2078 सालको राशिफल। 2078 सालको विषयमा कुरा गर्दाखेरि 2078 सालको वर्षको राजा भन्ने हुन्छ र वर्षको मन्त्री भन्ने हुन्छ। वर्षको राजा यो वर्ष मङ्गल ग्रह परेको छ, राजा मङ्गल, र मन्त्री ग्रह यो वर्ष बुध ग्रह परेको छ। जुन ग्रह, जुन बार वत्सरारम्भको दिन जुन बार हुने गर्छ त्यसलाई वर्षको राजा भनेर भन्ने गरिन्छ भने, वैशाख 1 गते जुन बार पर्छ त्यही बारसँग सम्बन्धित ग्रहलाई वर्षको मन्त्री भन्ने गरिन्छ। यो कुरा तपाईँहरूले नोट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू ज्योतिष शास्त्रको अध्येता हुनुहुन्छ भने यो कुरालाई तपाईँहरूले आफ्नो जानकारीको रूपमा, एउटा अध्ययनको रूपमा यसलाई लिन सक्नुहुनेछ। र वर्षको कुरा गर्नुपर्दाखेरि यस वर्ष परेको छ राक्षस नामक संवत्सर। अब राक्षस नामक संवत्सरको कुरा गर्दाखेरि, राक्षस नामक संवत्सर हुँदाखेरि संसार अलिकति अस्थिर भएर जाने गर्छ। स्पेसली राक्षस नामक संवत्सरमा जन्मिएका व्यक्तिहरू मा स्वार्थी प्रवृत्ति बढी हुने खालको प्रवृत्ति हुन्छ भनेर शास्त्रले बताएको छ। त्यसै गरी राक्षस संवत्सरमा जन्मने व्यक्तिहरू अलिकति मनमौजी टाइपका, अलिकति आफ्नो कुरालाई माथि पार्न खोज्ने र अरूको कुरा नसुन्ने टाइपका र भोगी प्रवृत्तिका, भोग विलास नै सबै कुरा हो, आध्यात्मिक प्रगति चाहिँ केही पनि होइन भन्ने खालका, यस्ता खालका व्यक्तिहरू 2078 सालमा जन्म लिने गर्छन्। जति पनि तपाईँ हाम्रा बच्चाहरू जन्मिनेवाला छन् 2078 सालमा, संसारैभरि जन्मिने बच्चाहरू अलिकति भोगी टाइपका, अलिकति स्वार्थी प्रवृत्तिका, अलिकति मनमोजी प्रवृत्तिका हुनेछन् 2078 सालको कुरा गर्दाखेरि। र राक्षस नामक संवत्सर परेको छ, र राक्षस संवत्सर परेको कारणले गर्दाखेरि यस वर्ष नजन्मे पनि तपाईँ हामी सबैजना, यस संसारभरिका सबैजना व्यक्तिहरू, 7 अर्बभन्दा बढीको जनसङ्ख्या रहेको छ यो संसारमा, संसारभरिका सम्पूर्ण व्यक्तिहरू यो वर्ष अलिकति स्वार्थी, मनमौजी र भोगी प्रवृत्तिका हुने, त्यो प्रवृत्तितिर उहाँहरूको झुकाव हुने 2078 सालमा देखिएको छ। र अब कुरा गरौँ विद्यार्थीवर्गको विषयमा। विद्यार्थीवर्गको लागि कस्तो हुनेछ त 2078 साल? र विद्यार्थीवर्गको कुरा गर्नुपर्दाखेरि बेसिकली एस्ट्रोलोजीमा, ज्योतिष शास्त्रमा प्राइमरी एजुकेसन, प्लस टूसम्मको लागि प्राइमरी एजुकेसन भनेर भनिन्छ भने, युनिभर्सिटी एजुकेसन, यो दुईवटा एजुकेसनको क्षेत्रहरू एस्ट्रोलोजीमा डिफ्रेन्ट हुने गर्छन्। र प्राइमरी एजुकेसनको बारेमा यदि तपाईँ हामीले कुरा गर्ने हो भने, प्राइमरी एजुकेसनको क्षेत्र यो वर्षको लागि राम्रो छ। प्राइमरी एजुकेसनका भर्खर हाम्रा बालबालिकाहरू, जुन 12 कक्षासम्मका बालबालिकाहरू स्पेसली, उनीहरूको शिक्षाको कुरा गर्नुपर्दाखेरि उनीहरूको शिक्षामा निकै नै प्रगति, निकै नै उन्नति, निकै नै सकारात्मक कुराहरू देख्न पाइनेछ। उनीहरूको सेसनहरू टाइममा पुरा हुने खालको घटनाहरू तपाईँहरू हामीले देख्न पाइनेछ भने, युनिभर्सिटी एजुकेसनमा भने अलिकति प्रब्लम आउन सक्ने खालको देखिएको छ, स्पेसली बृहस्पति ग्रहको कारणले गर्दाखेरि। युनिभर्सिटीको रुटिनहरू सेड्युलमा नहुने, अथवा भनौँ युनिभर्सिटीहरूको पढाइ टाइममा नहुने, एक्जामहरू टाइममा नहुने, यी सबै खालका कुराहरू 2078 सालमा हुने संसारभरि नै यो फल देखिएको छ। र प्रेमको क्षेत्रको कुरा गरौँ। प्रेमी प्रेमिका, यो कलियुगमा प्रेमी प्रेमिकाको क्षेत्र निकै नै आकर्षकको रूपमा, आकर्षणको क्षेत्रको रूपमा चिनिरहेको छ संसारभरि नै। र प्रेमी प्रेमिकाको विषयमा कुरा गर्नुपर्दाखेरि, पुरानो जुन प्रेम सम्बन्ध रहेको थियो तपाईँहरूको, हाम्रो पुरानो जुन संसारभरि प्रेम सम्बन्धहरू थिए, ती प्रेम सम्बन्धमा भने अलिकति समस्या आउने खालको योग देखिएको छ। तर यदि तपाईँहरूले कुनै नयाँ खालको प्रेम सम्बन्ध, कसैलाई नयाँ खालको प्रस्तावहरू राख्न गइरहनु भएको छ भने, तपाईँको लागि यो वर्ष निकै नै शुभ छ। नयाँ प्रेम सम्बन्धलाई अगाडि बढाउँदाखेरि तपाईँले सकारात्मक परिणामहरू प्राप्त गर्नुहुनेछ। यो त रहेको थियो प्रेम सम्बन्धको कुरा। र अब कुरा गरौँ राजनीतिको विषयमा। सबैभन्दा सबै नीतिहरूलाई, नीतिहरूमध्येको मूल नीति राजनीतिलाई मान्न सकिन्छ। नीतिहरूलाई गाइड गर्ने नीति नै राजनीति हो। र राजनीतिको विषयमा कुरा गर्दाखेरि, राजनीतिलाई हेर्ने ग्रह भनेको मङ्गल र शनि भन्ने ग्रहले राजनीतिलाई हेर्छ। शनिले पब्लिकलाई हेर्छ भने वर्षको पतिको रूपमा मङ्गलले शासकहरूलाई हेर्ने गर्छ। र शासकहरूको कन्डिसन चेक गर्दाखेरि मङ्गल र राहुको कम्बिनेसन परेको छ यस वर्ष। र मङ्गल र राहुको कम्बिनेसन छिमेकीको स्थानमा परेको कारणले गर्दाखेरि छिमेकी देशहरूबीच यो वर्ष सीमा सम्बन्धी विवादहरू आदि इत्यादि
कुन चाहिँ देशमा कस्तो खालको परिस्थिति हाल चलिरहेको छ त्यस परिस्थितिमा अलिकति नराम्रो हुने अलिकति फेरबदल हुने र छिमेकी बीच झगडा पर्ने यो खालको सम्भावनाहरू 2078 सालमा देखिएको छ र छिमेकीको विषयमा कुरा गर्नु पर्दाखेरि अब छिमेकी भएर तपाईहरुले कसरी चाहिँ यो वर्ष आफ्नो देशलाई जोगाउन सक्नुहुनेछ त यो देश अथवा भारत अथवा चाइना अथवा आदि विभिन्न देशहरू छन् जसले आफ्नो छिमेकीहरूसँग निकै नै तनावपूर्ण सम्बन्धहरू राख्ने गरेका छन् र यो सम्बन्धबाट यो तनावपूर्ण सम्बन्धबाट कसरी मुक्ति पाउन सकिन्छ भन्ने विषयमा म अलिकति तपाईहरुलाई जानकारी दिन चाहन्छु जस्तो सूर्य यो वर्ष शिरमा गएर बसेको छ र शिरमा बसेको सूर्य ग्रहको कारणले गर्दाखेरि यो वर्ष यदि कुनै दुई देशमा झगडा परिहाल्यो भने जुन देश चाहिँ झगडामा प्यासिभ भएर बस्छ जुन देश चाहिँ झगडामा पार्टिसिपेट गर्दैन झगडामा भाग लिदैन त्यस देशको विजय हुने र जुन देशले झगडामा अगाडि बढ्छ झगडामा अगुवाई गर्छ जुन देशले अलिकति बढी न्यू खोज्छ त्यस देशको चाहिँ पराजय हुने यो खालको योग यस वर्ष देखिएको छ जसले चाहिँ विवाद झिक्यो ऊ चाहिँ पराजित हुनेछ र जो चाहिँ चुप्प लगाएर बस्छ त्यस चुप्प लगाएर बस्ने देश चाहिँ यस वर्ष विजय हुनेछ यो तपाईहरुले संसारभरि नोट गर्न सक्नुहुनेछ र फलामको विषयमा कुरा गरौँ अलिकति फलामको विषयमा कुरा गर्दाखेरि फलामको क्षेत्र यो वर्ष बहुत राम्रो छ व्यापारहरूमध्ये यसै त यो वर्ष व्यापारको क्षेत्र निकै नै सकारात्मक रहेको छ र फलामको व्यापार स्पेसल्ली निकै नै सकारात्मक मान्न सकिन्छ यस वर्ष कन्स्ट्रक्सनका कामहरू निकै नै अगाडि बढ्नेछन् र फलामको मूल्यमा पनि वृद्धि हुने खालको योग यस वर्ष देखिएको छ त्यसै गरी अन्य व्यापारको मैले कुरा गरिहालेँ विशेष गरी आगो सम्बन्धी व्यापारहरूबाट यस वर्ष तपाईँहरूले धेरै फाइदा भएको देख्नु पाउनुहुनेछ विशेष गरी यदि तपाईँहरू आगो सम्बन्धी सेक्टर यदि तपाईँहरू फलाम सम्बन्धी सेक्टरमा हुनुहुन्छ भने त्यस क्षेत्रबाट यहाँहरूले विशेष खालको फाइदाहरू यो वर्ष प्राप्त गर्नुहुनेछ र मार्केटिङ बिजनेस पनि यो वर्ष निकै नै फस्टाएर जानेछ यी दुईवटा बिजनेसहरू फलामको व्यापार र मार्केटिङ सम्बन्धी बिजनेस यो वर्ष निकै नै फस्टाएर जानेछ मार्केटिङ क्षेत्रबाट लाग्नु क्षेत्रबाट अगाडि बढ्न चाहिरहनु भएका व्यक्तिहरूको लागि यस वर्ष सकारात्मक रहेको छ अब कुरा गरौँ यस वर्ष शासकहरूको स्वभावको विषयमा राजाहरू र राष्ट्रपतिहरू प्रधानमन्त्रीहरूको स्वभाव यो वर्ष कस्तो रहनेछ त शासकहरूको कुरा गर्दाखेरि यस वर्षको राजा परेको छ मङ्गल र यस वर्षको मन्त्री परेको छ बुध ग्रह अलिकति युवराज अलिकति किशोर अवस्थाको ग्रह मानिन्छ र किशोर अवस्थामा मन्त्री भनेको प्रशासनिक क्षेत्रलाई मन्त्री मान्न सकिन्छ मन्त्रीहरू प्रशासनिक क्षेत्रहरू यस वर्ष किशोर अवस्थामा हुनेछन् मतलब उनीहरूलाई अलिकति नियन्त्रण गर्न कष्ट हुनेछ अलिकति अप्ठ्यारो हुनेछ उनीहरूको व्यवहारमा तपाईँहरूले अलिकति नराम्रोपनाहरू कुनै पनि खालको अस्थिरता हामीले यस वर्ष पाउन सक्नेछौँ भने शासकहरू मन्त्री प्रधानमन्त्री आदि उच्च पदस्थ व्यक्तिहरू यस वर्ष उनीहरूको लागि गाइड गर्ने ग्रह मङ्गल भएको कारणले गर्दाखेरि उनीहरूको कमान्डमा वृद्धि भएर जानेछ उनीहरूले जे कमान्ड गर्यो त्यस कमान्डलाई कर्मचारीहरूले पालना गर्नुपर्ने खालको परिस्थिति उत्पन्न हुनेछ उनीहरूको कमान्ड विशेष रूपमा विशेष फोकस भएर यो वर्ष प्राप्त हुनेछ कमान्डहरू र त्यो कमान्डहरूलाई कर्मचारी क्षेत्रलाई भने त्यो कमान्ड फलो गर्न अलिकति गाह्रो हुने खालको योग यो वर्ष देखिएको छ र अन्य कुराहरू गर्नुपर्दाखेरि सरकारहरू र डिसिप्लिनको कुरा गर्नुपर्दाखेरि राज्यको एउटा अनुशासन त्यसको कुरा गर्नुपर्दाखेरि राज्यको अनुशासनमा भने वृद्धि भएर जानेछ र कुनै पनि देशमा यदि सैन्य शासनको सम्भावना छ भने सैन्य शासनको सम्भावना यो वर्ष प्रबल भएर गएको छ यदि सैन्य शासन गर्ने अथवा विगतमा सैन्य शासन भइसकेका देशहरू हामीले देखि नै सकेका छौँ म्यानमार भन्ने देशमा सैनिक शासन अगाडि बढिसकेको छ र अन्य विभिन्न खालका देशहरूमा जहाँ सैनिक शासन विगतमा भइरहेको थियो त्यहाँ पुनः सत्तामा सैनिक हस्तक्षेप बढेर जाने खालको योग यो वर्ष देखिएको छ त्यसैले शासकहरूले मन्त्री प्रधानमन्त्री राष्ट्रपतिहरूले यस वर्ष यदि सेनाको साथ लिएर कुनै पनि खालको कामहरू गर्छन् भने उनीहरूको शासन सत्ता टिक्ने उनीहरूको शासन सत्ताले एउटा देशमा अनुशासनको माहौल बनाउने खालको योग यस वर्ष देखिएको छ र यस वर्ष महिला अधिकारको विषयमा अलिकति कुरा गरौँ महिला अधिकारलाई जनाउने ग्रह चन्द्रमा र शुक्र हो र चन्द्रमा र शुक्रको कम्बिनेसन यस वर्ष परेको हुँदा जगत लग्न कुण्डलीमा चन्द्रमा र शुक्र ग्रहको कम्बिनेसन परेको हुँदा महिला अधिकारको क्षेत्र यो वर्ष राम्रो छ संसारभरि नै राम्रो छ र नेपालमा भने सामान्य सकारात्मक रूपमा लिन सक्छौँ हामी नेपालमा महिला अधिकारको क्षेत्र र हामी नेपालकै बारेमा एउटा छुट्टै एपिसोड लिएर म तपाईँहरू समक्ष उपस्थित हुने नै छु र फ्यासन र मिडिया लाइनको कुरा गरौँ अलिकति र फ्यासन र मिडिया लाइनको कुरा गर्दाखेरि फ्यासन र मिडिया लाइनको क्षेत्र यो वर्ष राम्रो छ विशेष गरी सेन्ट सम्बन्धी व्यापारहरू विशेष गरी
कलाकारिता क्षेत्र विशेष गरी सिनेमा क्षेत्र विशेष गरी मीडिया क्षेत्र म्युजिक भिडियो का क्षेत्र यी संपूर्ण क्षेत्र यह वर्ष उकालो लागेर जाने छन् र यी संपूर्ण क्षेत्र ले धेरै धन आर्जन गर्ने अवसर पाउने छन् र कलाकारहरुको रेट मा पनि वृद्धि भएको तपाईले हेर्न पाउनु हुनेछ र त्यसै गरी अन्य मेकअप म्यानहरु मेकअप आर्टिस्टहरु उनीहरुको तलब मा टेक्निशियनहरुको तलब मा पनि वृद्धि भएको तपाईले हेर्न पाउनु हुनेछ यस वर्ष त्यसै गरी यस वर्ष खेलकुदको कुरा गरौ खेलकुदको कुरा गर्दाखेरि यस वर्ष खेलकुदको लागि सबैभन्दा उत्तम समय भनेको यस वर्ष रहेको छ यदि खेलकुदको लागि कुनै समय उत्तम हुन सक्छ भने त्यो यस वर्षको समय हो यस वर्ष हुने भएका खेलकुद गतिविधिहरुले निकै नै मिडियाको चासो निकै नै प्रगति र निकै नै उत्साह मानव समाजमा खेलकुदले निकै नै उत्साह नयाँ खालको उत्साह उमङ्ग भर्ने खालको योग यस वर्ष देखिएको छ त्यसैगरी अब कृषिको विषयमा कुरा गरौँ कृषिको विषयमा कुरा गर्दाखेरि अलिकति यस वर्षको मालिक मङ्गल र यस वर्षको मालिक बुध यो तपाईँहरूले नोट गर्नुहोला यदि जुनसुकै वर्ष होस् त्यस वर्षको स्वामी मङ्गल छ भने त्यस वर्ष बादलमा र यस वर्ष मेघको स्वामी बादलको स्वामी पनि मङ्गल ग्रह परेको छ यस वर्ष बादलको फर्मेसन जुन हुन्छ त्यो फर्मेसन अलिकति कम भएर जानेछ र बादलको फर्मेसन कम भएको कारणले गर्दाखेरि वर्षा अलिकति कम हुनेछ किनभने मङ्गल नै बादलको स्वामी हुन् र कतै चाहिँ वर्षा कम भएर जाने र त्यसैगरी मङ्गल तातो ग्रह मङ्गल उग्र ग्रह भएको कारणले गर्दाखेरि बादलमा गएर मङ्गल बसेको कारणले गर्दाखेरि कतै चट्याङ परेर जाने कतै भारी वर्षा हुने यो खालको सम्भावना पनि तपाईँहरूले देख्न पाउनुहुनेछ यो वर्ष र यसको कारणले गर्दाखेरि कृषि क्षेत्रमा अलिकति यो वर्ष समस्या देखिएको छ कृषि क्षेत्रमा विशेष गरी सिँचाइको समस्याले जहाँ सिँचाइ पुगेको छैन अथवा जहाँ अत्यधिक वर्षा हुनेवाला छ जहाँ चाहिँ क्लाउडहरू एकै ठाउँ कन्सन्ट्रेट भएर ठुलो वर्षा हुनेवाला छ त्यस क्षेत्रमा भने यो वर्ष समस्या हुनसक्छ र अन्य क्षेत्रमा पानी नपरेर यो वर्ष समस्या हुनसक्छ अल्पवृष्टिको कारणले गर्दाखेरि यो वर्ष निकै नै समस्या कृषकहरूले भोग्नुपर्ने देखिएको छ र सिँचाइको सुविधा हुनुभएका किसानहरूको लागि भने खासै प्रब्लम नपर्न पनि सक्छ र पहिरोको कुरा गरौँ अलिकति मैले तपाईँहरूलाई बताइ नै सकेँ यस वर्षको बादलको स्वामी मङ्गल रहेका छन् मङ्गल ग्रह बादलमा गएर बसिरहेका छन् र बादलमा मङ्गल बसेको कारणले गर्दाखेरि कहीँ कम पानी पर्छ कहीँ बढी पानी पर्छ अब जहाँनिर बढी पानी पर्छ त्यस ठाउँमा पहिरोको प्रभाव बढी हुनेछ त्यस ठाउँमा स्पेसली पानीले ट्रिगर गर्ने खालको पहिरोहरू त्यसको प्रभाव बढी हुनेछ भने जुन ठाउँमा सुक्खा हुनेछ यस वर्ष त्यस ठाउँमा सुक्खा पहिरोको प्रभाव बढी हुनेछ हामीले धेरै खालका सुक्खा पहिरोहरू पनि यस वर्ष देख्न पाउनेछौँ र पानीसहितका अतिवृष्टिको कारणले गर्दाखेरि उत्पन्न भएका पहिरोहरू पनि हामीले यस वर्ष देख्न पाउनेछौँ संसारभरि नै र यस वर्ष वैदेशिक रोजगारको विषयमा कुरा गरौँ संसारभरि वैदेशिक रोजगारको ट्रेन्ड चलि नै रहेको छ चाहे त्यो अल्प विकसित होस् चाहे त्यो विकसित देशहरू किन नहोस् वैदेशिक रोजगारले विभिन्न देशहरूका अर्थतन्त्रको प्रमुख हिस्सा नै ओगटेर बसिरहेको स्थिति छ र त्यस स्थितिमा वैदेशिक रोजगारको विषयमा कुरा गर्दाखेरि शनि ग्रह र मङ्गल ग्रह यस दुई ग्रहको कारणले र बृहस्पति ग्रहको कारणले गर्दाखेरि यस वर्ष वैदेशिक रोजगारको क्षेत्र राम्रो हुने देखिएको छ वैदेशिक सहायताहरूमा वृद्धि हुने अन्य देशहरूमा वैदेशिक सहायता विशेष गरी अल्प विकसित देशहरूमा वैदेशिक सहायताहरूमा वृद्धि हुँदै जाने योग यस वर्ष देखिएको छ भने वैदेशिक रोजगारबाट रेमिटेन्समा वृद्धि हुने स्पेसली नेपाल जस्तो देशहरू भारत जस्तो देशहरू जहाँ अत्यधिक जनसङ्ख्या वैदेशिक रोजगारमा आबद्ध भएको छ त्यस देशमा रेमिटेन्समा वृद्धि हुने खालको योग यस वर्ष देखिएको छ र अब कुरा गरौँ अनुसन्धानको विषयमा र चिकित्सा शास्त्रको विषयमा कुरा गरौँ हामी कहाँ कोरोना प्रकोप चलि नै रहेको छ कोरोना प्रकोप कहिले अन्त्य हुन्छ भन्ने एउटा प्रश्न मैले तपाईँहरूलाई सल्भ पनि गरि नै सकेको छु अप्रेल महिनाको 6 गतेदेखि जब बृहस्पति कुम्भ राशिमा जानेछन् त्यसपछि कोरोनाको प्रकोप बिस्तारै कम भएर जानेछ अहिले युरोपमा पनि मेरो प्रेडिक्सन अनुसार नै युरोपमा पनि अहिले कोरोना बढी नै रहेको छ अहिले यति बेला तर अप्रिलको 6 तारिकदेखि युरोपमा लागेका विभिन्न प्रतिबन्धहरू अन्य देशहरूमा भारतमा पनि विभिन्न प्रतिबन्धहरू लागि नै रहेको छ तर यस प्रतिबन्ध लामो समय टिक्नेवाला छैन यस प्रतिबन्ध अप्रिलको 6 तारिक उता फुकुवा भएर जाने नै छ यो थियो चिकित्सा शास्त्र सम्बन्धी अलिकति कुरा कोरोना क्षेत्र सम्बन्धी कुरा र चिकित्सा शास्त्रको ओभरअल क्षेत्रको विषयमा कुरा गर्दाखेरि यस वर्ष सकारात्मक रहेको छ चिकित्सा शास्त्रको विशेष गरी अनुसन्धानको क्षेत्रहरू अनुसन्धानको मालिक यो वर्ष शुक्र परेको छ शुक्र ग्रहले आफ्नो घरलाई देखेको छ यो वर्ष आफ्नो घरलाई बलियो बनाएको छ जसको कारणले गर्दाखेरि अनुसन्धान गर्ने विद्यार्थीहरूले नयाँ नयाँ अनुसन्धानका विधिहरू मार्फत आफ्ना अनुसन्धानको एकदमै तल्लो तहमा पुगेर नयाँ नयाँ खोजहरू नयाँ नयाँ उपलब्धिहरू यस वर्ष प्राप्त गर्ने खालको योग शुक्र ग्रहले लिएर उपस्थित भएको छ
दर्शकबिन यो त रहेको थियो 2078 सालको वार्षिक भविष्यवाणी जुन मैले यो भविष्यवाणी गरेको छु यस भविष्यवाणी संसारभरिको लागि लागू हुनेछ र देश अनुसार केही सामान्य फेरबदलहरू यसमा भए पनि मूलत सम्पूर्ण क्षेत्रहरू मैले गरेको भविष्यवाणी अनुसार नै यस वर्ष अगाडि बढ्ने खालको देखिएको छ दर्शकबिन आगामी एपिसोडमा म तपाईँहरू समक्ष लिएर उपस्थित हुनेछु विभिन्न राशिहरूका यस वर्ष कस्तो प्रभाव रहनेछ कस्तो उनीहरूको राशिफल रहनेछ त भन्ने विषयमा मेष राशिदेखि मीन राशिसम्मका सम्पूर्ण राशिहरूको यस वर्षको भविष्यफल लिएर म आगामी एपिसोडहरूमा उपस्थित हुने नै छु त्यति बेलासम्मको लागि स्मार्ट न्युज नेपालको सम्पूर्ण टिम क्यामराम्यान सुमन तिमिसना लगायत म कार्यक्रम प्रस्तुता ज्योतिषी विवेक बस्याल यहाँहरू समक्ष आज्ञा चाहन्छु हस्त नमस्ते।